अरे गीता, तपाईं मेरो घरमा आएर राम्रो गर्नुभयो। मलाई इन्टरनेट बारे थुप्रै महत्त्वपूर्ण कुराहरू जान्नमा तपाईँको मद्दत चाहिएको छ। हजुर अंकल, म यहाँ तपाईँको सहयोग र मार्गदर्शन गर्नका लागि नै आएकी हुँ। हेर्नुहोस् न, जहिले पनि मलाई रेलबाट कहीँ जानुपर्छ त साह्रै कठिनाई भोग्नुपर्छ। जस्तै बालीको वर्तमान मूल्य पत्तो लगाउन मलाई बारम्बार सहर जानुपर्छ, यसका लागि रेल टिकट काट्न रेलवे स्टेशनसम्मको लामो यात्रा गर्नुपर्छ अनि त्यहाँ घन्टौँ लाइनमा उभिनुपर्छ, र त्यसपछि सहर गएर बालीको मूल्य पत्तो लगाउन घन्टौँसम्म सरकारी कार्यालयमा पर्खनुपर्छ। अरे अंकल, हजुरको यही समस्या हो, यो त गाह्रो छैन। तपाईँ ट्रेनको टिकट बुकिङका साथ कृषि सम्बन्धी कुनै पनि जानकारी इन्टरनेटको माध्यमले लिन सक्नुहुन्छ। के यो सम्भव छ? कृपया देखाउनुहोस्, म कसरी गर्न सक्छु त्यो? ठिक छ, ल म तपाईँलाई देखाउँछु कि घरमै बसेर कसरी रेल टिकट र कृषिको बारेमा पत्ता लगाउन सक्नुहुन्छ। गीताजु, कति राम्रो छ कि मैले घरमा नै बसेर बालीको मूल्य पत्तो लगाउन इन्टरनेटको प्रयोग गर्न सक्छु। निश्चित रूपले काका, यो एउटा ठाउँ हो जहाँ इन्टरनेटले भारतका किसानहरूलाई धेरै सहयोग गर्न सक्छ। साँच्ची, कृपया मलाई देखाउनुहोस् न, मैले आफ्नो फाइदाको लागि इन्टरनेटको प्रयोग कसरी गर्न सक्छु? अंकल, पहिला म तपाईँलाई बताइदिन्छु कि भारतमा कृषि मन्त्रालयले किसानसम्म पुग्नका लागि इन्टरनेटको प्रयोग कुन प्रकारले गरिरहेको छ। तपाईँ देख्नुहुन्छ कि भारतका 70% जनसङ्ख्या ग्रामीण क्षेत्रमा बस्छन् अनि कृषिसँग जुडेर अन्य काममा निर्भर रहन्छन्। कृषि क्षेत्रको महत्त्वपूर्ण पूर्णताको कारण कृषि र सहकारिता विभाग वा भारत सरकारको कृषि मन्त्रालयले नियमित रूपले कृषि सांख्यिकी एकत्र गर्छ र त्यसलाई रेखदेख गर्छ अनि पोर्टल www.agmarket.nic.in को माध्यमले हितधारकहरूका लागि सुलभ बनाउँछ। यो पोर्टलको माध्यमले किसानले थोक उत्पादनका लागि राष्ट्रव्यापी बजारको जानकारी प्राप्त गर्न सक्छन्। एउटा साधारण इन्टरनेट कनेक्सनको सहायताले उनीहरूले सजिलै विभिन्न उत्पादनहरूको दैनिक बजार भाव प्राप्त गर्न सक्छन् र निश्चित भएर खरिद वा बिक्रीमा निर्णय लिन सक्छन्। यो सूचना हिन्दी, अंग्रेजी, पंजाबी, तमिल र अन्य भारतीय भाषामा प्राप्त गर्न सक्नुहुन्छ। थोक मूल्यको अद्यतन मेरो लागि यो साह्रै राम्रो खबर हो। कृपया मलाई देखाउनुहोस् न, मैले यो साइटबाट हाम्रो राज्यको बजारमा चामलको बजार मूल्य थाहा गर्न सक्छु। अवश्य, यी चरणहरूको पालन गर्नुहोस्। पहिला एजी मार्केटको वेब पेज www.agmarknet.nic.inमा जानुहोस्। यदि तपाईँ उत्तर प्रदेशमा चामलको मूल्य जाँच्न चाहनुहुन्छ भने प्रदर्शित पेजमा मार्केट बुलेटिन खण्डमा निर्दिष्ट वस्तुको तिथि अनुरूप मूल्य अर्थात् डेट वाइज प्राइसेस फर स्पेसिफाइड कमोडिटी लिंकमा क्लिक गर्नुहोस्। जब तपाईँले यो लिंकमा क्लिक गर्नुहुन्छ त एउटा नयाँ पेज खुल्छ। यो पेजमा वर्ष र महिनालाई चुन्नुहोस् जसका लागि तपाईँले फसलको मूल्य जान्न चाहनुहुन्छ। त्यसपछि तपाईँले राज्यको नामलाई चयन गर्ने विकल्प पाउनुहुन्छ। सूचीमा तपाईँले त्यो राज्यको नामलाई चयन गर्नुपर्छ जसको जानकारी तपाईँलाई चाहिएको छ। यहाँ हामीले उत्तर प्रदेशलाई चयन गर्यौं। राज्यलाई चयन गरेपछि एउटा अर्को बक्स प्रकट हुन्छ जसमा वस्तु अर्थात् कमोडिटी चयन गर्नुपर्छ। वस्तुको सूचीमा तपाईँले चामलमा क्लिक गर्नुपर्छ। एकपटक चामललाई चयन गरेपछि सबमिट बटनमा क्लिक गर्नुपर्छ। अब तपाईँले चुन्नुभएको महिनाको विभिन्न तारिकका लागि उत्तर प्रदेशका विभिन्न कृषि बजारमा चामलको के मैले पनि यो साइटबाट बजारहरूका सबै वस्तुहरूको बारेमा जानकारी हासिल गर्न सक्छु? यदि तपाईँ बजारका सबै चिजको मूल्य जान्न चाहनुहुन्छ भने तपाईँले बुलेटिन खण्डको मार्केट वाइज कमोडिटी वाइज डेली रिपोर्टमा क्लिक गर्नुपर्छ। लिंकमा क्लिक गर्नेमा तपाईँले एउटा पेज जस्तै देख्नुहुन्छ।
क्यालेन्डर बाट तारिखलाई चुन्नुहोस्। तारिखलाई चुनेपछि राज्यको सूची तल देखिन्छ। सूचीबाट राज्यको नामलाई चुन्नुहोस्। यहाँ उत्तर प्रदेश चुनिएको छ। त्यसपछि फेरि सबमिट बटनमा क्लिक गर्नुहोस्। स्क्रिनमा बजारको सूची देखिन्छ। जुन बजारको मूल्य जान्न चाहनुहुन्छ त्यो बक्सलाई चेक गर्नुहोस्। त्यसपछि तपाईँ सबमिट बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँ एकभन्दा बढी राज्यको नाम चुन्न चाहनुहुन्छ भने CTRL बटनलाई दबाइराख्नुहोस् र राज्यको नाममा क्लिक गर्नुहोस्। त्यसपछि वेबसाइटले तपाईँद्वारा चयनित बजारको एउटा विस्तृत रिपोर्ट प्रदर्शित गर्दछ। अब तपाईँले मलाई यो साइटको उपयोग गरेर पन्जाब राज्यमा मकैको फसलको अद्यतन मूल्य पत्ता लगाएर देखाउनुहोस्। अवश्य, मलाई प्रयास गर्न दिनुहोस् त। स्टेप वन, www.azmarknet.nic.in खोल्नुहोस्। स्टेप टू, त्यसपछि डेट वाइज प्राइसेस फर स्पेसिफाइड कमोडिटी वेबसाइटमा क्लिक गर्नुहोस्। स्टेप थ्री, वर्ष महिना र राज्य चुन्नुहोस्। स्टेप फोर, कमोडिटी र मेज चुन्नुहोस्। स्टेप फाइभ, सबमिटमा क्लिक गर्नुहोस्, रिजल्ट आइहाल्छ। धेरै राम्रो कुरा हो। अब तपाईँले जान्नुभयो कि फसल बजारमा अत्यावधिक मूल्य कसरी प्राप्त गर्नुपर्छ। तपाईँले वेबसाइटमा उपलब्ध अन्य विकल्प खोज्न सक्नुहुन्छ। आजभोलि धेरै वेबसाइट उपलब्ध छन् जसको माध्यमले तपाईँ वर्तमान समयका साथसाथ भूतकाल मौसमको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसमा केही महत्वपूर्ण वेबसाइटहरू छन्, www.weatheronline.in र www.weatherforecastmap.com। भारतमा भूविज्ञान मन्त्रालय अन्तर्गत आउने मौसम विभाग मौसम सम्बन्धी पर्यवेक्षण र मौसमको भविष्यवाणीका लागि जिम्मेवार छ। सम्पूर्ण आँकडा यसको वेबसाइट www.imd.gov.in मा उपलब्ध छ। साँच्ची मैले यो साइटबाट मौसमको जानकारी कसरी हासिल गर्न सक्छु? सजिलैसित यस चरणलाई अनुसरण गर्नुहोस्। सबैभन्दा पहिले एड्रेस बारमा वेबसाइटको नाम लेख्नुपर्छ। स्क्रिनमा प्रकट हुन्छ। यदि तपाईँ हिन्दी भाषामा हेर्न चाहनुहुन्छ भने त्यो पेजमा दाहिनेतिर देखिएको हिन्दी लिङ्कमा क्लिक गर्नुहोस्। यहाँ पेजमाथि तथा देब्रेतिर विभिन्न जानकारी दिएको हुन्छ जसलाई तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। मौसमको बारेमा जान्नका लागि इन्डिया वेदर लिङ्कमा क्लिक गर्नुहोस् र तपाईँलाई वेबसाइट www.indiaweather.gov.in मा फेरि निर्देशित गरिदिनेछ। अब डिपार्टमेन्टल वेबसाइटमा जानका लागि यसमा ट्याब दिनुहोस् र फेरि आफ्नो वरियताको सहरमा क्लिक गर्नुहोस्। तपाईँ सम्बन्धित वेबसाइटमा पुनः निर्देशित हुनुहुनेछ। उदाहरणको लागि हामी अहमदाबाद राज्यलाई चुन्नेछौ। वेबसाइटको पेजमा देब्रेतिर विभिन्न सेवा जस्तै मनसुन, स्थानीय मौसमको पूर्वानुमान, बन्दरगाह र मछुवाहरूलाई चेतावनी, साप्ताहिक मौसम रिपोर्ट प्रदर्शित हुन्छ र अधिक जानकारीका लागि सम्बन्धित लिङ्कमा क्लिक गर्नुहोस्। राज्यव्यापी मौसमको जानकारी लिनका लागि स्टेट फोरकास्ट लिङ्कमा क्लिक गर्नुहोस् र साप्ताहिक मौसमको रिपोर्ट डाउनलोड गर्नका लागि वीकली वेदर रिपोर्टमा क्लिक गर्नुहोस्। अब तपाईँ मलाई यो वेबसाइटबाट चेन्नईको आगामी महिनाको मौसमको पूर्वानुमानको जानकारी प्राप्त गर्ने प्रयास गरेर देखाउनुहोस्। हजुर, मलाई प्रयास गर्न दिनुहोस् न। www.imd.gov.in खोल्नुहोस्। इन्डिया वेदरमा क्लिक गर्नुहोस्। त्यसपछि डिपार्टमेन्टल वेबसाइटमा क्लिक गर्नुहोस् र चेन्नईलाई रोज्नुहोस्।
फोरकास्टमा क्लिक गर्नुहोस् र आवश्यक अप्सनलाई चुन्नुहोस्। यसरी नै होम पेजमा दर्शाइएको लिंकमा क्लिक गरेर तपाई जानकारी खोज्न सक्नुहुन्छ। के तपाई जान्नुहुन्छ कि इन्टरनेटबाट तपाईले महासागर र माछा समात्ने सम्भावित क्षेत्रको बारेमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ? साँच्चै कसरी? भू विज्ञान मन्त्रालय अन्तर्गत एउटा स्वायत्त संस्था भारत राष्ट्रिय महासागर सूचना सेवा केन्द्रको वेबसाइट www.incois.gov.in हेर्नुहोस्। जानकारी प्राप्त गर्ने पाइलाहरू हुन्: पहिलो, एड्रेस बारमा www.incois.gov.in टाइप गर्नुहोस्। यो स्क्रिन प्रकट हुनेछ। माछा समात्ने सम्भावित क्षेत्रको जानकारी प्राप्त गर्नका लागि एडभाइजरी सर्भिसेस खण्ड अन्तर्गत पोटेन्सियल फिसिङ जोनमा जानुहोस्। तटीय क्षेत्रको पूर्वानुमानलाई खोज्नका लागि एडभाइजरी सर्भिसेस खण्ड अन्तर्गत ओसन। अरे, के छ हालखबर? यहाँ किन आयो? ओहो दिदी, म तपाईँलाई यहाँ देखेर धेरै प्रसन्न छु। म तपाईँबाट केही सहायता चाहन्छु। दिदी, के म इन्टरनेटबाट शिक्षा सम्बन्धी जानकारी प्राप्त गर्न सक्छु? किन नसक्ने रोहन? यो साइटमा जानका लागि यी पाइलाहरूलाई अनुसरण गरौ। पहिला वेबसाइट www.shiksha.com हेर्नुपर्छ। पेजमा सबैभन्दा माथि विभिन्न ट्याब दिएको हुन्छ। संगत जानकारी प्राप्त गर्नका लागि त्यसको माध्यमले जानुपर्छ। होम ट्याबमा सर्चबाट दिएको छ संस्थाको नाम वा कोर्सको नाम जसको बारेमा तपाईँ जानकारी प्राप्त गर्न चाहनुहुन्छ, एन्टर गर्नुहोस्। साथै देश वा विदेशको जानकारी खोज्नका लागि विकल्प जस्तै स्टडी इन इन्डिया वा स्टडी एब्रोड। एमबीए ट्याबमा विभिन्न एमबीए कोर्स वा संस्थानहरूको बारेमा जानकारी दिएको हुन्छ। तपाईँले विशिष्ट कोर्स प्रस्तावित गर्नेवाला वा विशिष्ट परीक्षालाई स्वीकार गर्नेवाला संस्थानहरूको सूची हेर्न सक्नुहुन्छ। ट्याबमा 12 कक्षा पास गरिसकेपछि विभिन्न कोर्सहरूको जानकारी उपलब्ध हुन्छन्। अधिक जानकारीका लागि सम्बन्धित लिंकमा क्लिक गर्नुहोस्। करियर सेन्ट्रल ट्याबमा तपाईँद्वारा चुन्न सक्नेवाला विभिन्न क्षेत्र वा कोर्सहरूको जानकारी उपलब्ध गराइन्छ। क्षेत्र जस्तै एमबीए, बीई, बीटेक वा एलएलबीका श्रेष्ठ संस्थानहरूलाई खोज्न सक्नुहुन्छ। होमपेजमा तलको खण्ड जस्तै करियर। अब तपाईँ मलाई शिक्षाको वेबसाइटको प्रयोग गरेर बेङ्गलोरमा आर्किटेक्चर कोर्सलाई खोज्ने प्रयास गरेर देखाउनुहोस्। एकदम, मलाई प्रयास गर्न दिनुहोस्। स्टेप वन, http://www.shiksha.com/ खोल्नुहोस्। स्टेप टू, ड्रप डाउन मेनुबाट अल कोर्सेसमा क्लिक गर्नुहोस्। साइन्स एन्ड इन्जिनियरिङलाई चुन्नुहोस्। त्यसपछि आर्किटेक्चरमा क्लिक गर्नुहोस्। स्टेप थ्री, सहरको सूचीमा बेङ्गलोर सेलेक्ट गर्नुहोस् र प्रोसिड बटनमा क्लिक गर्नुहोस्। तपाईँले रोजगार र करियर सम्बन्धी सूचना प्राप्त गर्नका लागि अनलाइन पोर्टलको प्रयोग गर्नुहोस्। आजभोलि धेरै यस्ता वेबसाइट उपलब्ध छन् जसले नोकरी र करियर सम्बन्धी सूचना उपलब्ध गराउँछन्। उदाहरणार्थ, यी वेबसाइट हुन् www.employmentnews.com, www.nokri.com र www.timesjob.com। केही वेबसाइटहरू उपलब्ध छन् जसले केवल ग्रामीण बजारका सूचनाहरू उपलब्ध गराउँछन्, जस्तै www.ruralnokri.com। आफ्नो वेब ब्राउजरको एड्रेस बारमा www.employmentnews.com टाइप गर्नुहोस्।
होम पेजमा महत्वपूर्ण सूचना वा लिङ्कबाट युक्त धेरै खण्डहरू प्रदर्शित हुन्छन्। आफूसँग सम्बन्धित कुनै लिङ्कको बारेमा अझ बढी पढ्नका लागि त्यसमा क्लिक गर्नुहोस्। विभिन्न कलेज वा विश्वविद्यालयद्वारा लिएको परीक्षाको परिणाम वा प्रवेशको सारणी हेर्नका लागि एडमिशन एन्ड रिजल्टमा जानुहोस्। क्यारियर सम्बन्धी विभिन्न सूचना प्राप्त गर्नका लागि क्यारियर लिङ्क्समा जानुहोस्, जहाँ शैक्षिक, विमानन, ब्याङ्किङ, सिभिल सेवा, रक्षा, इन्जिनियरिङ सम्बन्धित महत्वपूर्ण लिङ्क दिएका छन्। इम्प्लॉयमेन्ट न्यूज अर्थात रोजगार समाचारको ग्राहक बन्नका लागि होम पेजको माथि दाहिने कुनामा दिएका लिङ्कमा जानुहोस् र लिस्टमा दिएको आवश्यक पाइलाहरूलाई पालन गर्नुहोस्। तपाईँ ई भर्सन ट्याबमा गएर युजर्स नाम वा पासवर्डको प्रयोग गरेर इम्प्लॉयमेन्ट न्यूज अर्थात रोजगार समाचारको ई संस्करण प्राप्त गर्न सक्नुहुन्छ। अब मलाई इम्प्लॉयमेन्ट न्यूज वेबसाइटको प्रयोग गरेर नवीनतम नोकरी खोजेर देखाउनुहोस्। हो, मलाई पूरा विश्वास छ कि म गर्न सक्छु। स्टेप वन, http://www.employmentnews.gov.in खोल्नुपर्छ। स्टेप टू, सरकारी रोजगारसित सम्बद्ध जानकारी खोज्न होम पेजमा जानुपर्छ। यस प्रकारले तपाईँले वेबसाइटमा उपलब्ध अन्य महत्वपूर्ण विशेषताहरूको प्रयोग गर्न सक्नुहुन्छ र वाञ्छित जानकारी प्राप्त गर्न सक्नुहुन्छ। म देखाउँछु कि तपाईँले naukri.com साइटको प्रयोग कसरी गर्न सक्नुहुन्छ। पहिला एड्रेस बारमा www.naukri.com टाइप गर्नुहोस्। तपाईँ वाञ्छित नोकरीको पदनाम, कौशल, स्थान, नोकरीको श्रेणी र प्रत्याशित वेतनको आधारमा खोज्न सक्नुहुन्छ। तपाईँ नोकरी खोज्नका लागि होम पेजमा तल दर्शाइएको विभिन्न पद्धतिहरूको प्रयोग गर्न सक्नुहुन्छ, जुन तल देखाइएको छ। यदि तपाईँ नियोक्ताहरूको खोजी गरिरहनु भएको छ भने सर्च रिक्रुट्स बटनमा जानुहोस्। धेरै परिष्कृत खोज्नका लागि फिल्टरको प्रयोग गर्नुहोस्। यदि तपाईँ आफ्नो बायोडाटा पोस्ट गर्न चाहनुहुन्छ भने होम पेजमा पोस्ट रिज्युमे ट्याबमा जानुहोस् र वाञ्छित सूचनाहरू भर्नुहोस् र आफ्नो रिज्युमे लोड गर्नुहोस्। यदि तपाईँ लगइन अथवा पञ्जीकृत गराउन चाहनुहुन्छ भने जब सिकर लगइन ट्याबमा जानुहोस् र लगइन गर्नुहोस्। वेबसाइटका अन्य विशेषताहरू जस्तै बायोडाटा लेख्नु, प्रोफाइल वृद्धि, रिक्रुटर रिच वा करियर एडभाइसका लागि फास्ट फरवर्ड ट्याबमा जानुहोस्। शिक्षा सम्बन्धी विभिन्न जानकारीहरूको प्राप्तिका लागि ट्याबमा जानुहोस्। यो भागले भारतका साथसाथै विदेशका विभिन्न कोर्स वा कलेजहरूको जानकारी राख्दछ। स्टेप वन, www.ruralnaukri.com वेबसाइटमा जानुहोस्। नोकरी खोलिएको सूचना इमेलसँग प्राप्त गर्नका लागि ट्याबको प्रयोग गर्दै आफैलाई पञ्जीकृत गराउनुहोस्। यदि तपाईँले आफूलाई पञ्जीकृत गराइसक्नु भएको छ भने आफ्नो युजर नाम र पासवर्डको प्रयोग गरेर वेबसाइटमा देवृत्तिर दिएको मेम्बर लगइन सेक्सनमा लगइन गर्नुहोस्। जारी हुन लागेको नवीनतम नोकरीको विवरण जान्नका लागि भ्याकेन्सिज ट्याबमा जानुहोस्, जहाँ नोकरीको पद, संस्था वा ठाउँ अङ्कित हुनेछ। करियर अथवा कृत्रिम साक्षात्कार, परामर्श र रेज्युमेको विज्ञापन सम्बन्धी विभिन्न सेवाहरूसम्म पुग्नका लागि वेबसाइटको दाहिनेतिर इम्प्लोइज सर्भिसेस सेक्सनमा जानुहोस्। अब वेबसाइट www.naukri.com को प्रयोग गरी कम्प्युटर अपरेटरको नोकरी मुम्बईमा खोज्नुहोस्। स्टेप वन, www.naukri.com खोल्नुहोस्। स्टेप टू, कीबोर्ड फिल्डमा कम्प्युटर अपरेटर एन्टर गर्नुहोस्। लोकेसन फिल्डमा मुम्बई एन्टर गर्नुहोस्।
सर्च बटनमा क्लिक गर्नुभएपछि इच्छा अनुसार रिजल्ट प्राप्त भइहाल्नेछ। अब मलाई पूरा विश्वास छ कि तपाईँले इन्टरनेटद्वारा कृषि अथवा सेवा योजनसित सम्बन्धित जानकारी खोज्न जान्नुभयो। यस गतिविधिहरूद्वारा हामीले आफैलाई रिफ्रेस गरौं। गीताज्यू, के मैले इन्टरनेटद्वारा आफ्नो बिजुली र टेलिफोनको बिल पनि भुक्तान गर्न सक्छु? हजुर, यस्तो बिललाई तपाईँले इन्टरनेटद्वारा भर्न सक्नुहुन्छ। म देखाउँछु तपाईँले कसरी भर्न सक्नुहुन्छ। उपयोग सेवा जस्तै बिजुलीको बिल, ग्यास र फोन सेवा छ, जसको उत्पादन र वितरण स्थापित गर्न धेरै महँगो पर्छ। आजभोलि दुनियाँभरमा धेरैजसो एजेन्सीहरूले पेपर रहित बिलिङ र इलेक्ट्रोनिक भुक्तानको सुविधा उपलब्ध गराउँछ। यसले जीवनलाई धेरै सजिलो बनाइदिन्छ, किनभने कुनै पनि अफिस होस् वा घरबाट बिलको भुक्तान अनलाइन गर्न सकिन्छ। इलेक्ट्रोनिक भुक्तान गर्नका केही फाइदा निम्न हुन्: यात्रा र लामो लाइन लाग्नबाट छुटकारा पाइन्छ, बिजुलीको बिल हराउने सम्भावना रहँदैन, नियमित तिथिसम्म भुक्तान गर्न सकिन्छ, पुरै 24 घण्टा भुक्तान गर्न सकिन्छ। भुक्तान गर्नुभन्दा पूर्व बिल राशि अवश्य जाँच्नुहोस्। धेरैजसो बिजुली वितरण कम्पनीसँग बिलका भुक्तान अनलाइन प्राप्त गर्ने सुविधा हुन्छ। उदाहरणका लागि, तपाईँ दिल्लीमा बस्नुहुन्छ भने र बीएसईएस राजधानीले तपाईँको घरमा बिजुली सप्लाई गर्छ भने, तपाईँ बीएसईएस राजधानीको वेबसाइटमा गएर अनलाइन बिलको भुक्तान गर्न सक्नुहुन्छ। भारतका केही ठूला बिजुली वितरण कम्पनी निम्न हुन्। अब म तपाईँलाई देखाउँछु कि तपाईँ बीएसईएस दिल्लीमा अनलाइन बिजुलीको बिलको भुक्तान कसरी गर्न सक्नुहुन्छ। पहिला बीएसईएस दिल्लीको वेबसाइट www.bseesdelhi.com जानुहोस्। अब पेमेन्ट अप्सनमा जानुहोस् र अनलाइन भुक्तान गर्नका लागि डेबिट कार्ड, क्रेडिट कार्ड वा नेट ब्याङ्किङलाई चयन गर्नुहोस्। निर्देशहरूलाई ध्यानपूर्वक पढ्नुहोस् र विकल्प पे नाउमा क्लिक गर्नुहोस्। अब दिएको स्थानमा सीए नम्बर भर्नुहोस्। तपाईँले आफ्नो सीए नम्बर आफ्नो बिजुलीको बिलको कागजमा प्रतिको दाहिने हातमाथि किनारमा हेर्न सक्नुहुन्छ। त्यसपछि गो बटनलाई क्लिक गर्नुहोस्। अब भुक्तान पृष्ठ प्रकट हुन्छ। भुक्तानको ढङ्ग जस्तै डेबिट कार्ड वा क्रेडिट कार्डलाई रोज्नुहोस्। जब तपाईँले चयन गर्नुहुन्छ त भुक्तान प्रक्रियालाई अनुसरण गर्नुहोस्। यदि तपाईँले क्रेडिट कार्ड अप्सन रोज्नुभयो भने तपाईँले क्रेडिट कार्ड डिटेल्स एन्टर गर्नुपर्छ र बाँकी प्रक्रियाहरू पूरा गर्नुपर्छ। यदि तपाईँले नेट ब्याङ्किङ रोज्नुभयो भने कुन ब्याङ्कबाट बिल भुक्तान गर्न चाहनुहुन्छ त्यो ब्याङ्क रोज्नुहोस्। तपाईँलाई नेट ब्याङ्किङ साइटमा लैजानेछ, जहाँ तपाईँले भुक्तानीका लागि युजर आइडी र पासवर्ड दिनुपर्छ। सफल भुक्तानीपछि तपाईँले एक ट्रान्जेक्सन रेफरेन्स नम्बर पाउनुहुनेछ। तपाईँले दिदी, के हामीले मोबाइल फोनलाई पनि अनलाइन रिचार्ज गर्न सक्छौ? हो, अवश्य। यस्तो गर्नका लागि आफ्नो प्रिपेड मोबाइल रिचार्ज गर्नका लागि बस निम्न पाइलाहरूको अनुसरण गर्नुपर्छ। पहिला रिचार्ज इट नाउ वेबसाइटमा जानुहोस्। अब मोबाइल विकल्पमा क्लिक गर्नुहोस् र उपलब्ध विकल्पमध्ये सेवा प्रदातालाई चयन गर्नुहोस्। त्यसपछि आफ्नो मोबाइल नम्बर लेख्नुहोस् र कन्टिन्यू बटनलाई थिच्नुहोस्। अब दुई विकल्पमध्ये आफ्नो प्लानको प्रकारलाई चयन गर्नुहोस् र रिचार्ज राशि भर्नुहोस् र कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। अब तपाईँको मोबाइल नम्बरले सम्बन्धित जानकारी देखाउँछ।
यसलाई पुष्टि गर्न तीन विकल्प मध्ये कुनै एक विकल्प रोज्नुहोस्। यदि तपाई पञ्जीकृत उपभोक्ता हुनुहुन्छ र पञ्जीकरण चाहनुहुन्छ भने कन्टिन्यू एज गेस्ट विकल्पलाई रोज्नुहोस्। यदि तपाई पञ्जीकृत उपभोक्ता हुनुहुन्छ भने साइन इन बटन थिच्नुहोस्। यदि तपाई पञ्जीकृत उपभोक्ता हुनुहुन्न तर आफ्नो पञ्जीकरण गराउन चाहनुहुन्छ भने रेजिस्टर बटनलाई थिच्नुहोस्। यदि तपाईँले कन्टिन्यू एज गेस्ट बटन थिच्नुभयो भने समीपवर्ती स्क्रिन प्रकट हुनेछ। अब जानकारी दर्ज गर्नुहोस्, सबमिट बटन थिच्नुहोस्। कुनै एउटा विकल्प चयन गरेपछि कुनै एकलाई रोज्नुहोस्। कुनै एक विकल्पमा चयन गरेपछि ब्याङ्कको सूचीवाला एउटा ड्राफ्ट डाउन बक्स प्रकट हुन्छ। उपयुक्त ब्याङ्कलाई चुन्नुहोस् र कन्टिन्यू बटनलाई थिच्नुहोस्। अब भुक्तानको सारांश प्रकट हुन्छ। पुष्टि गरेपछि प्रोसिड बटन थिच्नुहोस्। अब तपाईँद्वारा चुनिएको ब्याङ्कको पेमेन्ट गेटवेमा पुनः निर्देशित गरिदिइनेछ। आफ्नो युजर नाम र पासवर्डको प्रयोग गरेर आवश्यक राशिको भुक्तान गर्नुहोस्। रोहन, अब तपाईँले www.rechargeitnow.com वेबसाइटको प्रयोग गरेर आफ्नो मोबाइल रिचार्ज गर्नुहोस्। हुन्छ दिदी। स्टेप वन, रिचार्ज इट नाउ वेबसाइटमा लगइन गर्नुहोस्। स्टेप टू, सर्भिस प्रोभाइडर र एन्टर डिटेल्स चयन गर्नुहोस्। स्टेप थ्री, प्लान टाइप चयन गर्नुहोस्, रिचार्ज अमाउन्ट एन्टर गर्नुहोस् र कन्टिन्यू बटनमा थिच्नुहोस्। स्टेप फोर, गेस्टको रूपमा कन्टिन्यू चयन गर्नुहोस्। स्टेप फाइभ, आफ्नो मोबाइल डिटेल्स एन्टर गर्नुहोस् र पेमेन्ट अप्सन चुन्नुहोस्। स्टेप सिक्स, सठिक ब्याङ्कहरूको चयन गर्नुहोस् र अमाउन्ट भुक्तान गर्नुहोस्। दिदी, हामीले पोस्टपेड मोबाइलको बिल कसरी भर्न सक्छौ? हामीले पेटिएम वेबसाइटको प्रयोग गरी पोस्टपेड मोबाइलको बिल भर्न सक्छौ। यी पाइलाहरू अनुसरण गर्नुपर्छ। पहिला पेटिएम वेबसाइटमा जानुहोस्। हामीले पेटिएम वेबसाइटको प्रयोग गरी पोस्टपेड मोबाइलको बिल भर्न सक्छौ र आफ्नो पोस्टपेड मोबाइलको बिल भर्नका लागि मोबाइल बटनमा क्लिक गर्नुहोस्। यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर भर्नुहोस्, आफ्नो अपरेटर रोज्नुहोस् र बिलको राशि दर्ज गर्नुहोस्। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोस्। अब तपाईँको भुक्तानको संक्षिप्त विवरण प्रदर्शित हुन्छ। प्रोसिड टु पे बटनमा क्लिक गर्नुहोस्। अब पेटिएममा साइन इन गर्नुहोस्। यदि तपाईँ नयाँ उपयोगकर्ता हुनुहुन्छ भने आफ्नो अकाउन्ट बनाउनुहोस् र फेरि आफ्नो इमेल आइडी अथवा मोबाइल नम्बर र पेटिएम पासवर्ड प्रयोग गरी साइन गर्नुहोस्। अब स्क्रिनमा देब्रेतिर दिइएका विकल्पहरूमध्ये एउटाको प्रयोग गरी भुक्तान गर्नुहोस्। जब तपाईँले पूर्ण रूपले भुक्तान गर्नुहुन्छ तब तपाईँले सफलतापूर्वक आफ्नो मोबाइल नम्बर के हामीले हाम्रो केबल टिभीको बिल पनि इन्टरनेटद्वारा भुक्तान गर्न सक्छौँ गीताज्यू? हो काका, तपाईँले गर्न सक्नुहुन्छ। म तपाईँलाई देखाउँछु कि तपाईँले रिचार्ज इट नाउ वेबसाइटको प्रयोग गरी डिटिएसलाई कसरी रिचार्ज गर्न सक्नुहुन्छ। पहिला www.rechargeitnow.com वेबसाइटमा जानुहोस्। यहाँ अनलाइन रिचार्ज सेक्सन अन्तर्गत तीन विकल्प देख्नुहुन्छ। आफ्नो डिटिएच रिचार्ज गर्नका लागि डिटिएच बटनमा क्लिक गर्नुहोस् र आफ्नो सर्भिस प्रदाताको नाम अङ्कित गर्नुहोस्। मानिलिनुहोस् कि हामीले सर्भिस प्रदाताको रूपमा टाटा स्काईलाई चयन गर्यौं। अब आफ्नो उपभोक्ता आइडी नम्बर दर्ज गरेर कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। अब टाटा स्काई प्लानको सारणी देखिन्छ।
विशिष्ट प्याक सक्रिय गर्नका लागि रिचार्ज राशि दर्ज गर्नुहोस् र फेरि कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। अब डीटीएच सँग सम्बन्धित जानकारी प्रदर्शित हुन्छ। यसको पुष्टि गर्नुहोस् अनि उपलब्ध तीन विकल्प मध्ये कुनै एकलाई चयन गर्नुहोस्। यदि तपाईँ पञ्जीकृत उपभोक्ता हुनुहुन्छ र पञ्जीकरण चाहनुहुँदैन भने कन्टिन्यू एज गेस्ट विकल्पलाई थिच्नुहोस्। यदि तपाईँ पञ्जीकरण उपभोक्ता हुनुहुन्छ भने साइन इन बटन थिच्नुहोस्। यदि तपाईँ पञ्जीकृत उपभोक्ता हुनुहुन्न भने तर आफ्नो पञ्जीकरण गराउन चाहनुहुन्छ भने रजिस्टर बटनलाई थिच्नुहोस्। यदि तपाईँले कन्टिन्यू एज गेस्ट थिच्नुहुन्छ भने समीपवर्ती स्क्रिन प्रकट हुन्छ। अब आफ्नो जानकारी दर्ज गर्नुहोस् र सबमिट बटन थिच्नुहोस्। अब भुक्तानको विकल्प मध्ये एउटालाई चयन गर्नुहोस्। कुनै एउटा विकल्प चयन गरेपछि ब्याङ्कको सूचीवाला एउटा ड्रप डाउन बक्स प्रकट हुन्छ। उपयुक्त ब्याङ्कलाई चयन गर्नुहोस् र कन्टिन्यू बटन थिच्नुहोस्। अब भुक्तानको सारांश प्रकट हुन्छ। पुष्टि गरेपछि प्रोसिड बटन थिच्नुहोस्। अब तपाईँलाई आफूद्वारा चुनिएको ब्याङ्कको पेमेन्ट गेटवेमा फेरि निर्देशित गरिदिइनेछ। आफ्नो युजर नाम वा पासपोर्टको प्रयोग गरेर आवश्यक राशिको भुक्तान गर्नुहोस्। मलाई विश्वास छ कि अब तपाईँहरूका लागि आफ्नो बिलको भुक्तान गर्न र मोबाइल फोन वा केबल टिभी नेटवर्क रिचार्ज गर्न सजिलो हुनेछ। अवश्य दिदी, यो धेरै उपयोगी छ। हो गीताजु, यो जानकारीले निश्चित रूपमा हाम्रो निकै समय बचाउनेछ। यो धेरै राम्रो हो। ल, अब दोहोऱ्याउनका लागि एउटा गतिविधिमा भाग लिऊ। गीताजु, के तपाईँले मलाई देखाउन सक्नुहुन्छ कि रेल वा बसको टिकट अनलाइन कसरी आरक्षण गर्न सकिन्छ? हुन्छ काका, अब तपाईँलाई ट्रेनको टिकट बुक गर्नका लागि घण्टौं लाइनमा प्रतीक्षा गर्नुपर्ने आवश्यकता छैन। वेबसाइटको माध्यमले अनलाइन ट्रेनको टिकट आरक्षण गराउन सकिन्छ। पहिला वेब ब्राउजर खोल्नुहोस् र एड्रेस बारमा टाइप गर्नुहोस् www.irctc.co.in। दिएको स्थानमा आफ्नो युजर नाम वा पासवर्ड लेख्नुहोस् र लग इन गर्नुहोस्। पहिला वेब ब्राउजर खोल्नुहोस् र एड्रेस बारमा टाइप गर्नुहोस् www.irctc.co.in। दिएको स्थानमा आफ्नो युजर नाम वा पासवर्ड लेख्नुहोस् र लग इन गर्नुहोस्। यदि तपाईँ वर्तमान उपयोगकर्ता हुनुहुन्न भने तपाईँ साइन अप लिङ्कमा जानुहोस् र आफ्नो युजर नाम वा पासवर्ड बनाउनुहोस्। जब तपाईँले लग इन गर्नुहुन्छ तब यो स्क्रिन देखिनेछ। आफ्नो टिकट बुक गराउनका लागि प्लान माई ट्राभल सेक्सनमा फ्रम ड्रपडाउन विकल्पमा क्लिक गर्नुहोस्। यहाँ तपाईँको यात्रा सुरु गर्नेवाला स्टेशनको नाम र लिस्टमा तपाईँको गन्तव्य स्टेशनको नाम लेख्नुपर्छ। उदाहरणका लागि यदि तपाईँ बेङ्गलोरदेखि चेन्नईको यात्रा गर्न चाहनुहुन्छ भने तपाईँले फ्रम लिस्टमा बेङ्गलोर र टु लिस्टमा चेन्नई टाइप गर्नुपर्छ। त्यो वर्गमा त्यो स्टेशनको कोड पनि टाइप गर्न सक्नुहुन्छ। अब डेट वर्गमा क्यालेन्डरमा यात्राको तिथिलाई चयन गर्नुहोस्। अब टिकट टाइपमा जानुहोस् र दुई मध्ये एक विकल्पलाई रोज्नुहोस्। पहिलो विकल्प आई टिकटको, दोस्रो विकल्प ई टिकटको हो। ई टिकटलाई मात्र तपाईँले इलेक्ट्रोनिक टिकट जस्तै प्रिन्ट गराएर यात्रा गर्न सक्नुहुन्छ। आई टिकट भौतिक टिकट हो जो तपाईँले अनलाइन बुकिङको केही दिनपछि प्राप्त गर्नुहुन्छ। अब कोटा क्षेत्रमा विकल्पहरूमध्ये एउटा विकल्प रोज्नुहोस्। यहाँ तीनवटा विकल्प छन्, सामान्य, तत्काल र महिला।
सामान्यमा कसैले पनि यात्रा गर्न सक्छ। तत्काल टिकट ट्रेनको प्रस्थानको एक दिन पूर्व बुक गर्न सकिन्छ र लेडिज कोटा महिलाहरूको लागि आरक्षित हुन्छ। बुक विकल्पमा क्लिक गरेपछि यसले पुनः तपाईलाई त्यो पेजमा निर्देशित गरिदिन्छ जहाँ तपाईले यात्रा गर्नेवाला यात्रीहरूको विवरण भर्नुपर्छ। एउटा ई टिकटमा अधिकतम 6 यात्री यात्रा गर्न सक्छन्। बक्समा विवरण भर्नुहोस्, त्यसपछि नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। अब तपाईले आरक्षणको विवरण हेर्न सक्नुहुन्छ। प्रदर्शित विवरणलाई जाँच्नुहोस् कि यो तपाईँको आवश्यकता अनुसार छ वा छैन। यसले कोटा उपलब्धता पनि दर्शाउँछ, तपाईँद्वारा दिइने रकम वा सेवा शुल्क दर्शाउँछ। अब भुक्तान गर्नका लागि मेक पेमेन्ट विकल्पमा क्लिक गर्नुहोस्। अब वेबसाइटमा देखाइएको विकल्प काका, अब तपाईँ IRCTC वेबसाइटको प्रयोग गरी दिल्लीदेखि पटनाको शयन श्रेणीको टिकट आरक्षित गर्ने प्रयास गर्नुहोस्। हो, मलाई पूरा विश्वास छ कि म गर्न सक्छु। स्टेप 1, IRCTC वेबसाइटमा जानुहोस् र आफ्नो अकाउन्ट लगइन गर्नुहोस्। स्टेप 2, आफ्नो यात्रा डिटेल्स भर्नुहोस्। फ्रम फिल्डमा नयाँ दिल्ली एन्टर गर्नुहोस् र टु फिल्डमा पटना एन्टर गर्नुहोस् र यात्राको तारिख चयन गर्नुहोस्। स्टेप 3, सेलेक्ट बटन क्लिक गर्नुहोस् र डिस्प्ले लिस्टबाट आफूलाई चाहिएको ट्रेनको उपलब्धता जाँच गर्नुहोस्। स्टेप 4, बुक नाउमा क्लिक गर्नुहोस् र यात्रीको डिटेल्स भर्नुहोस्। स्टेप 5, क्याप्चा कोड र मोबाइल नम्बर एन्टर गर्नुहोस्। स्टेप 6, नेक्स्ट चयन गर्नुहोस् र पेमेन्ट अप्सन डिस्प्ले हुनेछ। स्टेप 7, आफ्नो प्रिफर्ड पेमेन्ट अप्सन सेलेक्ट गर्नुहोस् र भुक्तानी गर्नुहोस्। दिदी, के म मोबाइल फोनमा पनि रेलवे टिकट बुक गर्न सक्छु? हो रोहन, तिमीले मोबाइल फोन वा ट्याब्लेटमा पनि रेलवे टिकट बुक गर्न सक्छौ। IRCTC एप बिना कुनै शुल्क डाउनलोड गर्न सक्नुहुन्छ र यो एन्ड्रोइडका साथसाथ विन्डोज फोनका लागि उपलब्ध छ। एन्ड्रोइड फोनको प्रयोग गरेर टिकट बुक गराउनका लागि निम्न पाइलाहरू अनुसरण गर्नुहोस्। पहिला, प्ले स्टोरबाट IRCTC एप डाउनलोड गर्नुहोस्। एप खोल्नुहोस् र युजर नेम वा पासवर्डलाई प्रयोग गरी लग इन गर्नुहोस्। सफलतापूर्वक लग इन गरेपछि यो भाग प्रकट हुन्छ। टिकट बुक गर्नका लागि बुक टिकट वा इन्क्वायरी विकल्पमा क्लिक गर्नुहोस्। अब प्लान माई ट्राभल विकल्प प्रकट हुन्छ जहाँ तपाईँले अपेक्षित जानकारी दर्ज गर्नुपर्छ। उदाहरणका लागि प्रस्थान स्रोत, गन्तव्य, यात्रा तिथि, श्रेणी, कोटा र टिकटको प्रकार। त्यसपछि तल ट्रेनको सूची विकल्पमा हिट गर्नुहोस्। अब तपाईँको आवश्यकता अनुरूप ट्रेनहरूको सूची प्रदर्शित हुन्छ, कुनै एउटालाई चुन्नुहोस्। अब प्यासेन्जरको फारम प्रकट हुन्छ। यात्रा ब्यौरा दर्ज गर्नका लागि एड प्यासेन्जरमा क्लिक गर्नुहोस्। यात्रीको सूचना दर्ज गरेपछि एड बटनमा क्लिक गर्नुहोस्। त्यसपछि प्यासेन्जर सक्सेसफुली एडेड सन्देश प्रकट हुन्छ। यात्राको विवरण वा टिकट शुल्क जान्नका लागि कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। अब यात्राको विवरण र टिकट शुल्क प्रदर्शित हुन्छ। विवरण चेक गर्नुहोस् र उपलब्ध विकल्पहरूमा कुनै एउटा विकल्पले भुक्तान गर्नका लागि मेक पेमेन्ट बटनमा क्लिक गर्नुहोस्। भुक्तानको विशिष्ट ढङ्ग वा ब्याङ्कको चयन गरेपछि यो स्वचालित रूपले त्यो ब्याङ्कको भुक्तान पृष्ठमा जान्छ।
भुक्तान सफल भएपछि यो स्वचालित रूपले आईआरसीटीसीको वेबसाइटमा फेरि निर्देशित हुन्छ र तपाईँको टिकट बुक भइहाल्छ। के हामीले बस टिकट पनि अनलाइन बुक गर्न सक्छौँ कि दाजु? हजुर, धेरै यस्ता एजेन्सीहरू छन् जसद्वारा तपाईँ बसको टिकट पनि अनलाइन बुक गर्न सक्नुहुन्छ। दिदी, कृपया यो पनि बताइदिनुहोस् न। ठिक छ, पहिला हामी केही प्रसिद्ध अनलाइन पोर्टलको बारेमा जान्नेछौ जसले यो सुविधा उपलब्ध गराउँछ। केही अनलाइन पोर्टलहरू जसको माध्यमले तपाईँ आफ्नो बस टिकट बुक गर्न सक्नुहुन्छ। redbus.in, travelyari.com, bookbusnow.com, abibus, seatselect.in, simplybus, egozi.com आदि जसको माध्यमले तपाईँ आफ्नो बस टिकट बुक गराउन सक्नुहुन्छ। सर्वाधिक प्रसिद्ध पोर्टल हो redbus.in, जोसित 65% भन्दा धेरै मार्केट सेयर छ। अब त्यो स्टेप्सलाई हेरौं जसद्वारा रेड बस प्रयोग गरी टिकट बुक गराउन सकिन्छ। पहिला www.redbus.in मा लग इन गर्नुहोस्। त्यसपछि फ्रम टु र डेट अफ जर्नीलाई चयन गर्नुहोस् र सर्च बसेस विकल्पमा क्लिक गर्नुहोस्। अब खोजको परिणामको पृष्ठले बुकिङका लागि उपलब्ध सिटहरूलाई देखाउँछ। यात्रा, बसको प्रकार, सुविधाहरू, चढ्ने र ओर्लिने समय र स्थान अनुसार आफ्नो परिणामलाई रोज्नुहोस्। सिट हेर्नुहोस्। त्यो सिटमा क्लिक गर्नुहोस् जसलाई तपाईँ बुक गर्न चाहनुहुन्छ र चढ्ने र ओर्लिने ठाउँको चयन गर्नुहोस् र कन्टिन्यू बटन थिच्नुहोस्। अब व्यक्तिगत ब्यौरा भर्नुहोस्। यदि तपाईँसँग अफर कोड वा क्यास कुपन छ भने त्यसलाई प्रयोग गर्नुहोस्। वेबसाइटमा प्रदर्शित अनलाइन भुक्तानको तरिका मध्ये कुनै एकलाई चयन गरी भुक्तान गर्नुहोस्। डेबिट कार्ड वा क्रेडिट कार्डद्वारा भुक्तान गर्नका लागि यो विन्डो हो। रेड बस वेबसाइटको माध्यमले दिल्लीदेखि हरिद्वारको टिकट बुक गराउने प्रयास गर्नुहोस्। हजुर, म गर्न सक्छु। स्टेप 1, रेड बस वेबसाइटमा जानुहोस्। स्टेप 2, फ्रम फिल्डमा दिल्ली एन्टर गर्नुहोस् र टु फिल्डमा हरिद्वार एन्टर गर्नुहोस्। स्टेप 3, यात्राको तारिख चयन गर्नुहोस्। स्टेप 4, सर्च बसेसमा क्लिक गर्नुहोस् र विभिन्न बसहरूको जानकारी प्रदर्शित हुनेछ। स्टेप 5, तपाईँले रोज्नुभएको बसमा क्लिक गर्नुहोस् र भ्यू सिट्स हेर्नुहोस्। स्टेप 6, सिट रोज्नुहोस् र आवश्यकता परे बोर्डिङ पोइन्ट्स चयन गर्नुहोस्। स्टेप 7, कन्टिन्यू बटनमा क्लिक गर्नुहोस्। एउटा फर्म प्रदर्शित हुनेछ। स्टेप 8, आफ्नो व्यक्तिगत डिटेल्स एन्टर गर्नुहोस्। के म रेड बस एपको माध्यमले बसको टिकट मोबाइल फोनमा इन्टरनेटको प्रयोग गरी बुक गर्न सक्छु? एकदम, तिमीले यसमा रेड बस एपलाई इन्स्टल गर्नुपर्छ। यसका लागि निम्न पाइलाहरू अनुसरण गर्नुपर्छ। पहिला प्ले स्टोरमा जानुहोस् र रेड बस एप सर्च गर्नुहोस् र यसलाई आफ्नो स्मार्टफोनमा इन्स्टल गर्नुहोस्। इन्स्टल भएपछि एपलाई चालु गर्नका लागि खोल्नुहोस् र बुकिङ प्रारम्भ गर्नुहोस्। अब प्रारम्भ र गन्तव्यका लागि फ्रम र टु फिल्डमा दर्ज गर्नुहोस्। जब तपाईँले प्रारम्भ र गन्तव्यलाई दर्ज गर्नुहुन्छ भने क्यालेन्डरबाट तिथिलाई चयन गर्नुहोस् र सर्च बसेस बटनमा क्लिक गर्नुहोस्।
अब सिटलाई रोज्नुहोस् र आफ्नो बोर्डिङको जानकारी दर्ज गर्नुहोस्। त्यसपछि कन्टिन्यू बुकिङ बटनमा क्लिक गर्नुहोस्। अब आफ्नो सम्पर्क ब्यौरा जस्तै नाम, इमेल आइडी, सम्पर्क नम्बर, आयु, लिङ्ग एन्टर गर्नुहोस् र कन्टिन्यू बुकिङ बटनमा क्लिक गर्नुहोस्। अब उपलब्ध विकल्प मध्ये एउटालाई प्रयोग गरी भुक्तान गर्नुहोस्। तपाईँ यसरी अनलाइन टिकट बुक गराउन सक्नुहुन्छ। धन्यवाद दिदी, यो जानकारी हाम्रो लागि धेरै सहायक हुनेछ। अवश्य। ल, अब हामी यो गतिविधिलाई जाँचौ। यहाँ हाम्रो गाउँमा मानिसहरूले नवीनतम सरकारी योजनाहरूको बारेमा जानकारी पाउँदैनन्। के इन्टरनेटले हाम्रो सहायता गर्न सक्छ? अवश्य काका। भारत सरकारले केन्द्र एवं राज्य स्तरमा नागरिकहरूका लागि विभिन्न सूचना वा सेवाहरू अनलाइन उपलब्ध गराइरहेको छ, जसबाट ई गभर्नेन्स यथार्थ हुन सकोस्। तपाईँले यसलाई चेक गर्नका लागि इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ।